एनएम एक्जाम सोल्युसनको आज हामी डे 21 मा छौँ। डे 21 मा हामी डे 20 मा जस्तै वर्कसिटसँग रिलेटेड एउटा क्वेसन, एउटा न्युमेरिकल क्वेसन गर्न गइरहेको छौँ। यो डे 21 सँगसँगै भनेको आजको यो भिडियो सँगसँगै हाम्रो वर्कसिटको पार्ट सकिन्छ। हामीले डे 20 मा 12 कोलम वर्कसिट हेऱ्यौँ, जुन चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट थोरै कम इम्पोर्टेन्ट हो, भनेको अलिक कम सोध्छ। र 10 कोलम जुन आज गर्दैछौँ, आज गर्ने चाहिँ अलिक बढी सोध्छ इक्जाममा। अब ढिला नगरिकन हामी लागौँ क्वेसनको सल्भ गर्नतिर। मैले अहिले सल्भ गर्ने क्वेसन हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो क्वेसन कुनै ओल्ड इजोल्डको नभइकन मैले सबै कन्टेन्ट कभर होस्, सबै एडजस्टमेन्टहरू कभर होस् भन्ने हिसाबले 10 कोलम र 12 कोलम गरेर दुइटैमा चाहिँ सबै खालको एडजस्टमेन्ट कभर होस् भन्ने हिसाबले एडजस्टमेन्टहरू राखेको छु। क्वेसन हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ। अब म त्यही क्वेसनलाई सल्भ गर्न गइरहेको छु। सुरु गरौँ त्यही क्वेसनबाट। अब हामी सुरु गरौँ त्यही क्वेसन। ल, क्वेसनले के भनेको छ हेरौँ। एन अनएडजस्टेड ट्रायल ब्यालेन्स अफ अ कम्पनी लिमिटेड एज अन 31 चैत्र 2078 इज गिभन बिलो। 2078 31 चैत्रको एउटा ट्रायल ब्यालेन्स थियो, अनएडजस्टेड ट्रायल ब्यालेन्स। पर्टिकुलर्स डेबिट रुपिज भन्यो, पर्टिकुलर्स क्रेडिट रुपिज भन्यो। त्यसपछि एडिसनल इन्फर्मेसन दियो, जम्मा 5 वटा एडिसनल इन्फर्मेसन दिएको छ। यो एडिसनल इन्फर्मेसन मैले 12 कोलममा भन्दा डिफ्रेन्ट एडिसनल इन्फर्मेसन राखेको छु। 12 कोलममा 6 वटा एडिसनल इन्फर्मेसन राखेको थियो र यो 5 वटा गर्दाखेरि जम्मा 11 वटा। यति 11 वटा एडिसनल इन्फर्मेसन कुन कुन कहाँ जान्छ भनेर थाहा पाउनुभयो भनेदेखि हजुरहरूलाई गाह्रो हुँदैन। योभन्दा बाहिरबाट सोध्ने चान्स पनि खासै हुँदैन। त्यसमध्ये पनि अलि बढी हेर्नुपर्ने भनेको क्लोजिङ स्टक, प्रिपेड एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड, यो चारलाई अलि बढी फोकस गर्नु होला। क्लोजिङ स्टक नर्मली 10 कोलम सोद्धाखेरि यो चारमध्ये कुनै दुईटा या तीनटा सोध्न सक्छ। एउटा क्लोजिङ स्टक भयो, अर्को आउटस्ट्यान्डिङ एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड। सोध्नु त डेप्रिसिएसन पनि सोध्न सक्छ, ब्याड डेप्ट राइट अफ प्रोभिजन फर ब्याड डेप्ट पनि सोध्न सक्छ। तर यो चाडा चाहिँ अलिक बढी इम्पोर्टेन्ट हो। अब यो क्वेसनले हामीलाई सिधै क्वेसनको रिक्वायरमेन्टमा के भनेको छ भने वर्कसिट गर भनेको छ। वर्कसिट गर भनेर भनेको छ। हामीले वर्कसिट मात्रै गर भनेर 10 कोलम र 12 कोलम क्वेसनले छुट्याएको छैन भने त्यो कन्डिसनमा हामीलाई दिएको एडिसनल इन्फर्मेसन या क्वेसनको ट्रायल ब्यालेन्सको क्रेडिट साइड हेर्ने। ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा प्रफिट एन्ड लस अकाउन्ट छ छैन, प्रफिट एन्ड लस अकाउन्ट छ भने त्यो 12 कोलम गर भने हो एउटा कुरो। र अर्को एडिसनल इन्फर्मेसन हो, प्रपोज डिभिडेन्ड, ट्रान्सफर टु जेनरल रिजर्भ, यस्तो खालको इन्फर्मेसन दिएको छ भनेदेखि त्यसले 12 कोलम गर भने हो। अब यहाँ अहिले क्वेसनले केही पनि भनेको छैन भनेपछि त्यो 12 कोलमको लागि चाहिने इन्फर्मेसन भनेको फाइनल अकाउन्टको कुरा गरेँ भने फाइनल अकाउन्टको पिएल एप्रोप्रिएसन अकाउन्टमा जाने आइटम कुनै पनि नदिएको भएर यसबाट हामीले 12 कोलम होइन 10 कोलम वर्कसिट नै गर्ने हो। अब हामी ढिलो नगरिकन सुरु गरौँ 10 कोलम वर्कसिट। 10 कोलम वर्कसिट र 12 कोलम वर्कसिटमा भनेको फर्मेटमा दुईटा कोलम कम हुन्छ। दुईटा कोलम भनेको रिटेन अर्निङको डेबिट र क्रेडिट साइड हुँदैन। रिटेन अर्निङ भन्ने कोलम चाहिँ हाम्रो 10 कोलममा हुँदैन। अब सुरु गरौँ। माथि हेडिङ लेख्ने 10 कोलम वर्कसिट भनेर, माथि हेडिङ लेख्ने 10 कोलम वर्कसिट भनेर। त्यसपछि यो भयो ब्यालेन्स सिट, यो भयो इन्कम स्टेटमेन्ट, यो भयो एडजस्टेड ट्रायल ब्यालेन्स, यो भयो एडजस्टमेन्ट र यो भयो अनएडजस्टेड ट्रायल ब्यालेन्स। माथि हेडिङ लेख्न नछुटाउनु होला। माथि 10 कोलम वर्कसिट भनेर हेडिङ लेख्न नछुटाउनु होला। मैले लेखिनँ, हजुरहरूले चाहिँ हेडिङ लेख्न नछुटाउनु होला। अब सुरुमा यता पर्टिकुलर्स भनेर लेखौँ। पर्टिकुलर्स यसलाई भन्छ अनएडजस्टेड ट्रायल ब्यालेन्स। यसको डेबिट र क्रेडिट। अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको क्वेसन सार्ने कोलम हो। यसमा के गर्ने क्वेसन सार्ने हामीले। त्यसपछि यसमा एडजस्टमेन्ट, यसको पनि डेबिट र क्रेडिट, एडिसनल इन्फर्मेसन दिएको आइटमलाई यसमा एडजस्ट गर्ने कोलम हो यो। त्यसपछि यो दुईटालाई कम्बाइन गरेर आउँछ एडजस्टेड ट्रायल ब्यालेन्स, यसको पनि डेबिट र क्रेडिट, यो दुईटाको कम्बिनेसनबाट एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ। त्यसपछि अर्को छ इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टको पनि डेबिट
र क्रेडिट इन्कम स्टेटमेन्ट भनेको त कम्बिनेसन अफ ट्रेडिङ अकाउन्ट एन्ड प्रॉफिट एन्ड लस अकाउन्ट, ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट कम्बिनेसन हो। र यो ब्यालेन्स सिटको पनि डेबिट र क्रेडिट, ब्यालेन्स सिटको डेबिट साइड भनेको एसेट साइड हो, ब्यालेन्स सिटको क्रेडिट साइड भनेको लायबिलिटी साइड हो। अब सुरु गरौँ, क्वेसन कपी गर्नु पर्छ। क्वेसन कपी गर्ने भनेको यहाँ क्वेसनमा दिएको आइटम डेबिट साइडमा दिएको आइटमलाई पहिला राखौँ, त्यसपछि क्रेडिट साइडमा दिएको आइटम राखौँ। ल सुरुमा दिएको छ ओपनिङ स्टक भनेर दिएको छ, ओपनिङ स्टकको भ्यालु दिएको छ, डेबिट साइडमा छ, त्यही भएर म डेबिट साइड लेख्छु 1,30,000 जति छ। क्वेसन सार्ने, फर्स्टमा के गर्ने हामीले क्वेसन सार्ने हो। सेकेन्डमा छ पर्चेज 4,90,000, पर्चेजेस 4,90,000, डेबिट साइडमा छ, यो पनि 4,90,000। त्यसपछि थर्ड अर्को छ स्यालेरिज भनेको छ 1,20,000, यो पनि डेबिट साइडमै छ, स्यालेरिज 1,20,000। त्यसपछि अर्को छ एडभर्टाइजमेन्ट 20,000, एडभर्टाइजमेन्ट यो छ हाम्रो 20,000, क्वेसनमा 20,000 दिएको छ। अर्को छ प्रिपेड इन्सुरेन्स 36,000, प्रिपेड इन्सुरेन्स 36,000, यो पनि डेबिट साइडमा छ। त्यसपछि नेक्स्ट छ प्लान्ट एन्ड इक्विपमेन्ट 4 लाख, प्लान्ट एन्ड इक्विपमेन्ट यसको भ्यालु छ 4 लाख, यो भयो। त्यसपछि अर्को छ डेप्टर्स 2 लाख छ, डेप्टर्सको भ्यालु छ डेबिट साइडमा 2 लाख दिएको छ, 2 लाख। डेप्टर्स पछि छ रेन्ट पेड 40,000 छ, रेन्ट पेड छ कति 40,000, 40,000। अर्को आइटम छ सेलिङ एक्सपेन्सेस, डेबिट साइडमै छ, सेलिङ एक्सपेन्सेस कति छ, सेलिङ एक्सपेन्सेस भनेको 38,000 दिएको छ, 38,000। त्यसपछि डेबिट साइडको सँगै सक्यो। अब चाहिँ हामी क्रेडिट साइडमा, क्रेडिट साइडमा छ सेल्स रेभेन्यू दिएको छ 9,30,000, यो क्रेडिट साइडमा छ 9,30,000। त्यसपछि अर्को छ सेयर क्यापिटल क्रेडिट साइडमा छ 3,92,000, 3,92,000। त्यसपछि नेक्स्ट छ क्रेडिटर्स छ 1,26,000, 1,26,000। त्यसपछि अर्को छ इन्ट्रेस्ट इन्कम क्रेडिट साइडमा छ, यो 10,000 भनेको 10,000। त्यसपछि लास्ट अप्सन छ कमिसन रिसिप्ट, लास्ट आइटम कमिसन रिसिप्ट दिएको छ हामीलाई 16,000, यो छ 16,000 भनेको 16,000। हामीले गरिसक्यौँ, क्वेसनको पार्टलाई कपी गरिसक्यौँ। अब त्यसपछि हामी जाउँ एडिसनल इन्फर्मेसनमा। एडिसनल इन्फर्मेसनमा भनेको यहाँ हामी लेखौँ एडजस्टमेन्ट भनेर लेखौँ, एडजस्टमेन्टको लाइनमा यसमा केही पनि हुँदैन, टपिकले हेडिङ लेख्या हामीले, यसमा केही पनि लेख्नु पर्दैन। त्यसपछि नम्बर ए मा छ डेप्रिसिएसन अन के भन्छ प्लान्ट एन्ड इक्विपमेन्ट भनेर छ, मैले प्लान्ट मात्रै लेखेँ, प्लान्ट मात्रै हट्यो, अमाउन्ट पछि लेखौँला। नम्बर बी मा भनेको छ, नम्बर बी मा प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, नम्बर बी मा प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको छ नम्बर बी मा। नम्बर सी मा छ प्रिपेड स्यालेरी, नम्बर सी मा छ प्रिपेड स्यालेरी। नम्बर डी मा छ हाम्रो कमिसन रिसिभ्ड इन एडभान्स भनेपछि यसलाई एडभान्स कमिसन लेख्दा भन्छ, एडभान्स कमिसन। र नम्बर ई मा छ हाम्रो अक्रुड इन्ट्रेस्ट, ACCRUD अक्रुड इन्ट्रेस्ट। ल यो सँगै हाम्रो एडिसनल इन्फर्मेसनको आइटम पनि
सबै सक्यो। अब हामी एउटा लाइन खाली छोडेर तल टोटल भनेर लेख्छौँ। 12 को दुईटा लाइन खाली छोडेको थियो। अब हामी के गरौँ एउटा लाइन खाली छोडेर टोटल भनेर लेख्छौँ। टोटल भनेको अब एडजस्टमेन्ट भनेको एडिसनल इन्फर्मेसनमा दिएको आइटम, एडिसनल इन्फर्मेसनमा दिएको कुनै पनि आइटम यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट क्रेडिटमा पर्दैन भनेपछि यहाँ के भयो ड्यास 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 ड्यास। अब के गर्छौँ यसमा पनि केही पनि हुँदैन, लास्टको टोटलमा मात्रै हामी सिधै यसको टोटल र यसको टोटल राख्छौँ। हामीलाई क्वेसनमा टोटल दिएकै छ, क्वेसनमा टोटल कति छ हेरौँ। क्वेसनमा छ 14,74,000, 14,74,000। यहाँ पनि 14,74,000। द अमाउन्ट अफ डेबिट साइड मस्ट बी इक्वल विथ अमाउन्ट अफ क्रेडिट साइड। डेबिट साइड र क्रेडिट साइडको के हुनुपर्छ, अमाउन्ट चाहिँ जहिले पनि हाम्रो बराबर हुनुपर्छ। त्यही कन्सेप्टमा डेबिट र क्रेडिट साइडको अमाउन्ट के गरेको छ दुवै साइडको बराबर दिएको छ। ल अब हामी जाउँ एडिसनल इन्फर्मेसनले के भनेको छ त्यसको माथिको आइटमसँग एडजस्ट गर्ने कुरा हेरौँ। यसको क्रेडिट साइडमा केही पनि छैन, ड्यास ड्यास गर्दै गयो भयो। ल यो क्वेसन साह्रै क्वेसन छ हामीले सारिसकेको छ। क्वेसनमा यति इन्फर्मेसन दिएको छ। नम्बर एमा भनेको छ डेप्रिसिएसन अन प्लान्ट एन्ड इक्विपमेन्ट बाई 10%। मैले यहाँ डेप्रिसिएसन अन प्लान्ट मात्रै भनेर लेखेको छु बाई 10%। डेप्रिसिएसन भनेको कुनै फिक्स एसेट्सको भ्यालु चाहिँ घट्छ भने त्यसलाई के भन्छ डेप्रिसिएसन भन्छ। कति घट्छ भनेको छ यहाँ 10%ले घट्छ भनेको छ। भनेपछि यहाँ दिएको छ प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालु छ 4 लाख, 4 लाखको 10% भनेको 40,000। कति घट्छ 40,000। डेप्रिसिएसनले फिक्स एसेट्सको भ्यालुलाई घटाउँछ। अब डेबिट भयो भने भ्यालु बढ्छ, डेबिट र क्रेडिट भयो भने भ्यालु घट्छ भनेको सेम साइड हुँदा भ्यालु जहिले पनि बढ्छ। कुनै आइटमले चाहिँ भ्यालु बढ्छ या एड गर्नुपर्ने छ भनेदेखि त्यसलाई चाहिँ सेम साइडमा राख्ने र घटाउनु पर्ने छ भने त्यसलाई चाहिँ अपोजिट साइडमा राख्ने। भनेपछि अहिले के छ यसले डेप्रिसिएसनले प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालुलाई घटाउँछ, डिक्रिज गर्छ भने प्लान्ट एन्ड इक्विपमेन्ट डेबिट साइडमा छ। अब एडजस्टमेन्टको क्रेडिट साइडमा प्लान्ट एन्ड इक्विपमेन्टको सिधा आएर राख्नु पर्यो 40,000। किन 40,000? किनभने हामीलाई 10% भनेर भनेको छ। 10% को 4 लाखको 10% 4 लाख छ प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालु। 4 लाखको 10% भनेको 40,000 हुन्छ। अब माथि क्रेडिट साइडमा हुने बित्तिकै तल डेप्रिसिएसन अफ प्लान्ट एन्ड इक्विपमेन्टको सिधा यतापट्टि आएर हुन्छ डेबिट साइडमा भनेको उल्टो साइडमा हुन्छ। यही एडजस्टमेन्टकै माथि डेबिटमा भयो तल क्रेडिटमा हुन्छ, तल क्रेडिटमा भयो सरी माथि क्रेडिटमा भयो तल डेबिटमा हुन्छ। ल यति भइसकेपछि अब छ नम्बर बीमा प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। यस्तो एक्सपायर्ड, अनएक्सपायर्ड, अन यस्तो खालको अपोजिट खालको वर्डहरू दिन्छ भनेदेखि त्यो टाइममा जहिले पनि लेस गर्नुपर्छ। के गर्नुपर्छ? लेस गर्नुपर्छ भनेको छ। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको छ माथि प्रिपेड इन्सुरेन्स भनेर पक्कै पनि दिएको होला। यहाँ प्रिपेड इन्सुरेन्स भनेर 36,000 दिएको छ। यहाँ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर कति दियो 11,000 दियो। अब यसले भ्यालु घटाउँछ भनेपछि के गर्नुपर्छ लेस गर्नुपर्छ भनेपछि यहाँ 11,000 क्रेडिट साइडमा यहाँ क्रेडिट भन्ने बित्तिकै तल डेबिटमा 11,000 डेबिटमा के भयो 11,000। त्यसपछि प्रिपेड स्यालेरीलाई पनि स्यालेरीबाट घटाउनु पर्छ, आउटस्ट्यान्डिङलाई जोड्नुपर्छ, प्रिपेडलाई घटाउनु पर्छ। प्रिपेड स्यालेरी भनेपछि माथि स्यालेरी कहाँ छ? स्यालेरी छ यहाँ 1,20,000 डेबिटमा छ, घटाउँछ भनेपछि कति छ प्रिपेड स्यालेरी? प्रिपेड स्यालेरी भन्दा हामीलाई दिएको छ क्वेसनमा 10,000 भनेपछि यसलाई 10,000 यहाँ क्रेडिट साइडमा राख्ने, यहाँ क्रेडिट भन्नु तल डेबिटमा 10,000। त्यसपछि एडभान्स कमिसन या कमिसन रिसिभ्ड इन एडभान्स, कुनै इन्कम चाहिँ एडभान्समा रिसिभ भएको छ भनेदेखि त्यो एडभान्समा रिसिभ भएको इन्कमलाई हामीले के गर्नुपर्छ भनेदेखि घटाउनुपर्छ। एडभान्स इन्कमलाई सो गर्न मिल्दैन, घटाउनुपर्छ भनेपछि एडभान्स इन्कम भनेर हामीले क्वेसनलाई दिएको छ 6,000। अब एडभान्स कमिसन भनेर दिएको छ 6,000 भनेको कमिसन रिसिभ भयो 16,000बाट घटाउनु पर्यो। अब 16,000 क्रेडिटमा छ घटाउनु पर्नेछ भनेपछि यहाँ राख्ने डेबिटमा 6,000 भनेर डेबिटमा राख्ने। क्रेडिटमै राख्नु त एड हुन्छ, डेबिटमा राख्नु के हुन्छ लेस हुन्छ भनेपछि अब यो माथि डेबिटमा 6,000 हुनु थियो यहाँ आयो क्रेडिटमा 6,000। त्यसपछि लास्टमा दिएको छ अक्रुड इन्ट्रेस्ट भनेको छ। अक्रुड इन्ट्रेस्ट भनेको अर्न इन्ट्रेस्ट भने हो, हामीले अर्न गरिसकेका छ तर रिसिभ गर्न बाँकी छ भनेदेखि त्यसलाई हामीले एड गर्नुपर्छ। अर्न गरिसकेका छ तर रिसिभ गर्न बाँकी छ। अमाउन्ट हामीले दिएको छ 5,000 भनेपछि यहाँ माथि इन्ट्रेस्ट इन्कम भनेर दिएको छ 10,000। अब यो 10,000 मा 5,000 के गर्नुपर्छ एड गर्नुपर्छ। एड गर्नुपर्छ कति 5,000 नै छ
5000 एड गर्नुपर्छ। भनेको क्रेडिट र क्रेडिट भयो भने एड हुन्छ, यो पनि क्रेडिट साइड हो यो पनि क्रेडिट साइड हो, एड हुन्छ। अब यो यहाँ क्रेडिट भन्नु थियो तल, डेबिटमा हामी के गर्छौँ 5000 ल्याएर राख्छौँ। ल यति सक्यो। अब यति सकेपछि हामी के गर्छौँ एडजस्टेड ट्रायल ब्यालेन्समा लान्छौँ। एडजस्टेड ट्रायल ब्यालेन्समा ओपनिङ स्टकको कुनै पनि आइटम केही एडजस्ट गर्नु छैन। ओपनिङ स्टक डेबिट साइडमा छ, त्यसको अमाउन्ट 1,50,000 एज इट इज आयो 1,50,000। सेकेन्ड छ 4,90,000 4,90,000, यसलाई तल 10,000 यहाँ राखौँ। 4,90,000 डेबिटमा छ, डेबिटमा आयो। अब हेर्नुहोस् 1,20,000 स्यालेरी छ, 1,20,000 स्यालेरी चाहिँ डेबिटमा छ, यो पनि यो के छ क्रेडिटमा छ भनेपछि डेबिट र क्रेडिट भएपछि घट्ने भयो। 1,20,000बाट 10,000 घट्यो भनेपछि 1,10,000 हामीले यहाँ राख्यौँ। त्यसपछि यो 20,000 एडभर्टाइजमेन्टको एज इट इज 20,000। त्यसपछि प्रिपेड इन्सुरेन्स 36,000 डेबिटमा छ, यहाँ 11,000 के छ क्रेडिटमा छ भनेपछि 36 बाट 11 घट्छ। किन घट्छ यो डेबिटमा छ यो क्रेडिटमा छ त्यही भएर घट्छ। घट्दाखेरि कति भयो यो 25,000 भयो। अब 4 लाख डेबिटमा छ, 40,000 के छ क्रेडिटमा छ, घट्छ। 4 लाखबाट 40,000 भनेपछि 3,60,000। त्यसपछि अर्को 2 लाख एज इट इज केही पनि छैन, 2 लाख आयो 2 लाख आयो। अर्को 40,000 40,000 को पनि केही छैन, 40,000 सरक्क आयो। 38,000 केही छैन, यो पनि 38,000 डेबिट साइडमा छ त्यही भएर डेबिट साइडमा आयो। यो 9,30,000 क्रेडिटमा छ, यो कता गयो 9,30,000 क्रेडिटमा गयो। त्यसपछि यो 3,92,000 क्रेडिटमा छ, यो पनि 3,92,000 क्रेडिटमा गयो। त्यसपछि 1,26,000 क्रेडिटमै छ, 1,26,000 यो पनि क्रेडिटमा गयो। त्यसपछि यो 10,000 क्रेडिटमा छ, यो 5,000 के छ क्रेडिटमा छ भनेपछि यो र यो के भयो एड भयो, क्रेडिट क्रेडिट भएर एड भयो। 10 र 5 भएर चाहिँ क्रेडिटमा छ 15,000 क्रेडिट हुने। क्वेसनमा जुन साइडमा दिएको छ त्यही साइडमा हुन्छ है। यो पछाडि एडजस्टमेन्टले म्याटर गर्दैन, एडजस्टमेन्ट भनेको एडलेस गर्ने मात्रै हो। क्वेसनमा जुन साइडमा दिएको छ हामीले त्यही साइडमा राख्नुपर्छ। त्यसपछि 16,000 यो डेबिटमा सरी यो क्रेडिटमा छ, यो 6,000 के छ डेबिटमा छ भनेपछि यो घट्छ भनेपछि बाँकी रहेको पैसा अब क्वेसनमा डेबिट सरी क्रेडिटमा दिएको छ बेला पनि क्रेडिटमा ल्याएर राख्नु पऱ्यो। 10,000 मात्र राख्नु पऱ्यो। कसरी 10,000 16 मा 6 घट्यो, यो क्रेडिट र यो डेबिट भनेपछि क्रेडिट र डेबिट लेस भयो र घटेर आयो 10,000। अब तलको आइटमलाई पनि डेबिटमा छ भने यहाँ डेबिटमा ल्याऊ, क्रेडिटमा छ भने क्रेडिटमा। यो 40,000 कहाँ छ हेर्नु त डेबिटमा छ भनेपछि 40,000 यहाँ डेबिटमा ल्याऊ 40,000। त्यसपछि 11,000 लाई के गरौँ 11,000 लाई डेबिटमा छ, 11,000 डेबिटमा ल्याऊ। यो 10,000 डेबिटमा छ, 10,000 डेबिटमा ल्याऊ। त्यसपछि 6,000 क्रेडिटमा छ, यसलाई 6,000 लाई क्रेडिट साइडमा ल्याऊ। त्यसपछि अर्को 5,000 डेबिटमा छ, यसलाई 5,000 लाई पनि डेबिट साइडमा ल्याऊ। ल भनेपछि अब के गर्नु पर्यो एडजस्टमेन्टको पनि डेबिट र क्रेडिट जोड्नु पर्यो। एडजस्टमेन्टको पनि यो बिचको एउटा लाइन खाली नै छ, यसको काम इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा मात्र लाग्छ। एडजस्टमेन्टको पनि के गर्नु पर्यो टोटल जोड्नु पर्यो। जोड्नु कति हुन्छ 10 40 10 50 50 र 11 ले 61 61 61 र 5 ले 64 67 68 69 70 71 72,000 क्रेडिटमा छ, 72,000 डेबिटमा पनि हामीले कति चाहिन्छ 72,000 नै हुनुपर्छ। छ छैन हेरौँ। जस्तै के छ 10 40 10 50 50 र 11 ले 61 61 5 ले 66 66 र 5 ले 72 70,000 क्रेडिटमा पनि छ। अब हामीलाई के चाहियो एडजस्टेड ट्रायल ब्यालेन्स। एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिट र क्रेडिट जोड्ने, बोथ साइड मस्ट बी इक्वल। एकचोटि जोडेर हेरौँ 9,30,000 9,30,000 प्लस 3,92,000 प्लस अर्को छ 1,26,000 प्लस 15,000 प्लस 10,000 प्लस 6,000 गर्दा यो भयो क्रेडिट साइडमा 1,47,9,000 क्रेडिट साइडमा 1,47,9,000। अब डेबिट साइडमा पनि यति नै हुनुपर्छ। जोडेर एकचोटि 1,47,9,000 डेबिट साइडमा पनि यति नै हुनुपर्छ। ल 1,30,000 1,30,000 प्लस 4,90,000 प्लस 1,10,000 प्लस 20,000 प्लस 25,000 प्लस 3,60,000 प्लस 2 लाख प्लस 40,000 प्लस 38,000 प्लस तलको पनि जोड्नु पर्यो, यसलाई पनि जोड्ने 40,000 प्लस 11,000 प्लस 10,000 प्लस 5,000 यो गर्दाखेरि आयो
1479 14,79,000 14,79,000 यो के आयो क्रेडिट साइडमा पनि आयो। अब जाउँ हामी इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट। इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा कसरी राख्ने आइटम भनेदेखि यो ट्रायल ब्यालेन्स भयो। अब अगाडि नहेर्ने अनएडजस्टेड नहेर्ने एडजस्टेड यो ट्रायल ब्यालेन्स भयो। अब ट्रायल ब्यालेन्सको आइटम इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टमा जान्छ भने इन्कम स्टेटमेन्टमा राख्नु पर्यो, ब्यालेन्स सिटमा जान्छ भने ब्यालेन्स सिटमा राख्नु पर्यो। ल अब क्वेसनमा जुन साइडमा दिएको छ त्यही साइडमा हुन्छ, त्यो चाहिँ सम्झिनु होला है। क्वेसनमा डेबिटमा दिएको छ भने लास्टमा डेबिटमै जान्छ, क्वेसनमा क्रेडिटमा छ भने लास्टमा के हुन्छ क्रेडिटमै जान्छ। ल सबभन्दा पहिला ओपनिङ स्टक हामीले ट्रेडिङ अकाउन्टमा राख्ने गरेको थियो। ट्रेडिङ अकाउन्ट भनेपछि इन्कम स्टेटमेन्ट ओपनिङ स्टकको भ्यालु छ 1,30,000 डेबिट साइडमा छ, त्यो भएर 1,30,000 यहाँ डेबिटमा राख्ने। त्यसपछि अर्को छ पर्चेसको भ्यालु छ 4,90,000 आइटम अगाडि गर्ने अमाउन्ट पछाडिको एडजस्टेडको हेर्ने है। त्यो छ 4,90,000 यो पनि ट्रेडिङ अकाउन्टमा राख्ने गरे हामीले 4,90,000 ट्रेडिङ अकाउन्ट भनेको इन्कम स्टेटमेन्ट हो। अर्को छ स्यालेरी यहाँ 1,20,000 छ, यसलाई नहेर्ने हामी यसलाई 1,10,000 भनेको पिएल अकाउन्टमा जाने आइटम हो। 1,10,000 पिएल अकाउन्ट र ट्रेडिङ अकाउन्टको कम्बिनेसन भनेको इन्कम स्टेटमेन्ट हो, त्यही भएर हामीले यहाँ राख्दैछौँ। अर्को छ एडभर्टाइजमेन्टको भ्यालु छ 20,000 यो 20,000 पिएल अकाउन्टमा जाने आइटम इन्कम स्टेटमेन्टमा पर्यो। त्यसपछि अर्को छ प्रिपेड इन्सुरेन्स। प्रिपेड भनेको जहिले पनि हाम्रो एसेट्स हुन्छ, जो किन हुन्छ धेरैजनालाई बिगार्नुहुन्छ सर प्रिपेडलाई त हामीले घटाएर राख्ने होइन भनेर भन्नुहुन्छ। प्रिपेड जस्तै माथि इन्सुरेन्स भनेर तल प्रिपेड भनेर दियो भने इन्सुरेन्सको पार्टलाई इन्कम स्टेटमेन्टमा राख्ने र प्रिपेडको पार्टलाई ब्यालेन्स सिटमा राख्ने। तर प्रिपेड इन्सुरेन्स भनेको प्रिपेड भनेको के हो भनेदेखि एसेट्स हुन्छ। प्रिपेड एक्सपेन्सेस द्याट इज द एसेट्स अफ द अर्गनाइजेसन। एउटा अर्गनाइजेसन के हुन्छ सम्पत्ति हुन्छ, प्रोपर्टी हुन्छ, त्यो भएर प्रिपेड इन्सुरेन्स 36,000 होइन कि अब हामीले हेर्नु पर्यो यहाँ 25,000 त्यो भनेको के हो एसेट्स हो। भनेपछि ब्यालेन्स सिटको डेबिट साइडमा राख्नु पर्यो 25,000। त्यसपछि प्लान्ट एन्ड इक्विपमेन्ट 4 लाख छ, 4 लाखबाट 3,60,000 भनेपछि यो प्लान्ट एन्ड इक्विपमेन्ट भनेको पनि 3,60,000 एसेट्स हो, ब्यालेन्स सिटमा आयो। त्यसपछि अर्को छ डेप्टर्स 2 लाख, डेप्टर्स भनेको पनि एसेट्स हो, 2 लाख डेबिट साइडमा आयो, एसेट्स हो, त्यही भएर। अर्को छ रेन्ट पेड भनेको एक्सपेन्सेस हो 40,000 इन्कम स्टेटमेन्ट नै आयो 40,000। त्यसपछि अर्को छ सेलिङ एक्सपेन्सेस 38,000 सेलिङ एक्सपेन्सेस भनेको पिएल अकाउन्टमा पर्छ, त्यो भएर हामी राख्छौँ इन्कम स्टेटमेन्टमा। त्यसपछि 9,30,000 के छ सेल्स रेभेन्यू छ। सेल्स रेभेन्यू भनेको हामीले ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा राख्थ्यौँ। ट्रेडिङ अकाउन्ट भनेको के हो इन्कम स्टेटमेन्ट, यसलाई 9,30,000 हामी क्रेडिट साइडमा राख्दैछौँ इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा। अर्को छ 3,92,000 यो भनेको सेयर क्यापिटल जहिले पनि ब्यालेन्स सिटको लायबिलिटी साइडमा हुन्छ 3,92,000। त्यसपछि अर्को क्रेडिटर्स छ 1,26,000 1,26,000 भनेपछि क्रेडिटर्स भनेको के हो ब्यालेन्स सिटमा पर्ने आइटम हो 1,26,000। त्यसपछि अर्को छ इन्ट्रेस्ट इन्कम भनेको पिएल अकाउन्टको क्रेडिट साइडमा हुन्छ। भनेपछि पिएल अकाउन्ट भनेको इन्कम स्टेटमेन्ट हो, भनेपछि हामीले 15,000 लाई क्रेडिट साइडमा राख्नु पर्यो 15,000। त्यसपछि अर्को नेक्स्ट छ कमिसन रिसिप्ट भनेको पनि इन्कम हो, भनेपछि यसलाई के गर्नु पर्यो 10,000 लाई अगाडिको 16 नै कि अब 10,000 लाई राख्नु पर्यो। आइटम यहाँको हेर्ने र इन्कम स्टेटमेन्टमा पर्छ कि ब्यालेन्स सिटमा पर्छ छुट्याउने। इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्टको कम्बिनेसन हो र ब्यालेन्स सिट भनेको के हो ब्यालेन्स सिट नै हो। अब त्यही अनुसार अगाडि डेबिटमा दिएको छ भने डेबिट हुन्छ, क्रेडिटमा दिएको छ भने क्रेडिटमा हुन्छ। अब माथिको आइटमलाई त हामीले गरिसक्यौँ भनेको ट्रायल ब्यालेन्सको आइटम अनएडजस्टेड ट्रायल ब्यालेन्सको आइटमलाई त हामीले कहाँ राख्ने छुट्याएर राखिसक्यौँ। अब के गरौँ हामी एडजस्टमेन्टको आइटमलाई राखौँ। एडजस्टमेन्टको आइटमलाई राख्दाखेरि यसको डबल इफेक्ट हुने गरी राख्नुपर्छ। डबल इफेक्ट भनेको यो एडजस्टमेन्टको आइटमले चाहिँ एकचोटि इन्कम स्टेटमेन्टमा एकचोटि ब्यालेन्स सिटमा इफेक्ट गरेको हुनुपर्छ। जस्तै डेप्रिसिएसन अन प्लान्ट छ, यसले एकचोटि कहाँ इफेक्ट गरिसकेको छ, अर्कोचोटि अब कहाँ इफेक्ट गराउने। ब्यालेन्स सिटमा इफेक्ट गरिसकेको छ भने इन्कम स्टेटमेन्टमा इफेक्ट गराउने, इन्कम स्टेटमेन्टमा इफेक्ट गरिसकेको छ भने ब्यालेन्स सिटमा इफेक्ट गराउने। सबै 5वटा आइटमको यसले के गर्नुपर्छ सबै आइटमले एकचोटि इन्कम स्टेटमेन्ट र एकचोटि ब्यालेन्स सिटमा इफेक्ट गर्नुपर्छ। ल डेप्रिसिएसन अन प्लान्ट भनेको छ, अब यसले यो 40,000 को इफेक्ट गर्नु है, राम्रो छ ध्यान दिनु होला। हजुरलाई एडरले छुट्याउन आउँछ, यो इफेक्ट छुट्याउन नआएर चाहिँ बिगाइरहनु भएको हुन्छ। यो 40,000 को इफेक्ट हेर्नुहोस् है, यो 40,000 कहाँबाट आएको कहाँ गएको छ, यो 40,000 भनेको यहाँबाट आएको हो। 40,000 ले यसलाई इफेक्ट पर्यो 3,60,000 लाई 3,60,000 कहाँ गएको छ ल हेर्नुहोस्, यो गयो ब्यालेन्स सिटमा। भनेपछि यो 40,000 को इफेक्ट ब्यालेन्स सिटमा परिसकेको छ। भनेपछि कहाँ बाँकी छ त
इन्कम स्टेटमेन्टमा बाँकी छ भनेपछि अब के गर्नु पर्यो, यो 40,000 यहाँबाट यहाँ गएको हो, यो 40,000 अब यहाँबाट भनेपछि इन्कम स्टेटमेन्टमा रेकर्ड गर्नु बाँकी रहेछ। ब्यालेन्स सिटमा त रेकर्ड भइसक्यो यहाँ भनेपछि इन्कम स्टेटमेन्टको यो कुन साइडमा छ, डेबिट साइडमा छ भनेपछि इन्कम स्टेटमेन्टको डेबिट साइडमा 40,000, त्यही 40,000 यता आयो भनेपछि यो यहाँ आइसकेपछि यसको काम सक्यो। एउटा इफेक्ट 3,60,000 मा पर्यो किन 4 लाखको आइटम हो, 40,000 ले गर्दा 3,60,000 भएको। अर्को इफेक्ट इन्कम स्टेटमेन्टको डेबिट साइडमा डबल इफेक्ट हेरेर नबिर्सिनु होला। त्यसपछि नेक्स्ट आइटम यो 11,000 प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको छ। 11,000 ले कहाँ इफेक्ट पारेको छ ल हेर्नुस्, 11,000 को इफेक्ट यहाँ छ, यहाँबाट 11,000 भनेको 25 अलिकति बाङ्गो भएछ, 25 कहाँ गएको छ, यहाँ गएको छ भनेपछि ब्यालेन्स सिटमा अलरेडी इफेक्ट पारिसक्यो। यो 11,000 ले ब्यालेन्स सिटमा इफेक्ट पारिसक्यो, यहाँबाट यहाँ गयो। अब भनेपछि इन्कम स्टेटमेन्टमा इफेक्ट पार्न बाँकी रह्यो भनेपछि 11,000 यहाँ इन्कम स्टेटमेन्टमा आयो। यसपछि 25 मा यो 36 को आइटम हो, 25 बनायो, यस्तो ब्यालेन्स सिटमा इफेक्ट पारिसक्यो भनेपछि इन्कम स्टेटमेन्टमा इफेक्ट पार्न बाँकी छ। डेबिट साइडमा छ, त्यही भएर डेबिट साइडमा इफेक्ट पार्छ। त्यसपछि प्रिपेड स्यालेरी, अब प्रिपेड स्यालेरीको कति छ 10,000 छ, यसको इफेक्ट हेर्नु है त कहाँ छ। प्रिपेड स्यालेरी यसको इफेक्ट यहाँबाट यहाँ गयो, यो 1,10,000 हो, 1,10,000 यहाँबाट यहाँ गयो भनेपछि इन्कम स्टेटमेन्टमा अलरेडी इफेक्ट पारिसकेको छ। यसको इफेक्ट छ त ब्यालेन्स सिटमा, हेर्नुहोस् त यसको इफेक्ट ब्यालेन्स सिटमा छैन भनेपछि अब यो 10,000 ले यहाँबाट यहाँ गयो, यो यहाँबाट यहाँ हुँदै अब के गर्नुपर्छ ब्यालेन्स सिटमा। अब हेर्नुहोस् त कुन साइडमा छ, यो ब्यालेन्स सिटको डेबिट साइड भनेको एडजस्टेड ट्रायल ब्यालेन्स डेबिट साइडमा छ भनेपछि ब्यालेन्स सिटको डेबिट साइडमा 10,000 रेकर्ड गर्ने, ब्यालेन्स सिटको के गर्ने डेबिट साइडमा। यो 10,000 भनेको यहाँ हेर्नुहोस् त मैले लाइनिङ तानेको छु, यो माथि गयो 10,000, 10,000 ले 1,10,000 मलाई यो स्यालेरीलाई स्यालेरी गरेर रेकर्ड भयो 1,10,000 इन्कम स्टेटमेन्टमा भनेपछि इन्कम स्टेटमेन्ट इफेक्ट परिसक्यो। अब ब्यालेन्स सिटमा इफेक्ट पार्न बाँकी रह्यो भनेपछि ब्यालेन्स सिटमा हामीले लग्यौँ। त्यसपछि नेक्स्ट अर्को छ कमिसन रिसिप्ट, यो 6,000 को इफेक्ट हेर्नु है त। अब यो 6,000 यहाँबाट यहाँ गयो 6,000, यहाँबाट इफेक्ट पार्दै पार्दै यो 10,000 मा आइपुग्यो, यो 10,000 बाट यहाँ गयो, केमा इफेक्ट पर्यो हेर्नुहोस् त यो इन्कम स्टेटमेन्टमा इफेक्ट पर्यो भनेपछि यसले ब्यालेन्स सिटमा इफेक्ट पार्न बाँकी छ। किन यता त खाली छ, यो यसले त यता इफेक्ट पारेको छैन। अब ब्यालेन्स सिटमा इफेक्ट पार्न बाँकी छ भनेपछि के गर्नु पर्यो, यहाँबाट यहाँ गयो। अब यहाँबाट गएको आइटम के गर्ने ब्यालेन्स सिटको यो क्रेडिट साइडमा छ, हेर्नुहोस् त क्रेडिट साइडमा छ, ब्यालेन्स सिटको क्रेडिट साइडमा के गर्ने 6,000 राख्ने, यसको इफेक्ट पनि सक्यो। अब यो 5,000 को इफेक्ट कहाँ छ हेरौँ। यो 5,000 यहाँ छ, यहाँबाट यसको यहाँ गयो, यहाँ इफेक्ट पार्यो, यसले यहाँ हुँदै यहाँ इफेक्ट पार्यो भनेपछि यहाँ इफेक्ट पारेर त्यसपछि योभन्दा पछाडि यसको इफेक्ट छैन भनेपछि यो कहाँ इफेक्ट परेको छ इन्कम स्टेटमेन्टमा इफेक्ट परेको छ भनेपछि क्या इफेक्ट छैन ब्यालेन्स सिटमा इफेक्ट छैन भनेपछि यो 5,000 यताबाट यता आयो, यो 5,000 यता हुँदै अब के छ कुन साइडमा छ हेर्नुहोस् त डेबिटमा छ भनेपछि ब्यालेन्स सिटको डेबिटमा के गर्छौँ हामी 5,000 मात्र राख्छौँ। डबल इफेक्ट हेर्न चाहिँ नबिर्सिनु होला। इक्जाममा यति लामो चाहिँ सोध्दैन है क्वेसन, यति धेरै एडजस्टमेन्ट राखेर सोध्दैन, म्याक्सिमम तीनटा एडजस्टमेन्ट राखेर क्वेसन सोध्ने हो, यति लामो चाहिँ सोध्दैन। मैले हजुरहरूलाई सकेसम्म सबै कुराहरू कभर होस् भनेर राखेँ हो है। ल अब हेरौँ, अब हामी त इन्कम स्टेटमेन्ट अब योभन्दा अगाडि चाहिँ के भयो भनेदेखि हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्स, एडजस्टमेन्ट र एडजस्टेड ट्रायल ब्यालेन्स तिनवटा गऱ्यौँ। तिनटै गर्दाखेरि तिनटैको डेबिट साइड र क्रेडिट साइड के हुन्थ्यो दुवै साइड इक्वल हुन्थ्यो। तर यहाँ इन्कम स्टेटमेन्टमा चाहिँ के हुन्छ भने डेबिट साइड र क्रेडिट साइड इक्वल हुँदैन, हामीले इक्वल बनाउनु पर्छ। कसरी इक्वल बनाउने, डेबिट साइड जोड्ने क्रेडिट साइड जोड्ने, छुट्टा छुट्टै जोड्ने, जोड्दाखेरि जुन साइडको अमाउन्ट बढी हुन्छ त्यो साइडको अमाउन्ट दुवै साइडमा लेख्ने र नपुगेको अमाउन्ट डेबिटमा पुग्दैन कि क्रेडिटमा पुग्दैन कता पुग्दैन त्यति थप्ने। अब एकचोटि जोडेर हेरौँ ल, क्रेडिट साइड जोडौँ 9,30,000 माथिबाट सबै जोड्ने है, 9,30,000 प्लस 15,000 प्लस 10,000 भनेपछि क्रेडिटमा छ 9,55,000। अब कतापट्टि पुग्दैन त थाहा भएन, मैले लेखेँ यसलाई 9,55,000। यतापट्टि अब बढी कतापट्टि छ थाहा छैन है मलाई। अब जोडौँ यसमा कति हुन्छ 1,30,000 प्लस 4,90,000 प्लस 1,10,000 प्लस 20,000 प्लस 40,000 प्लस 38,000 प्लस 40,000 प्लस 11,000 यति गर्दा कति भयो 8,79,000 रहेछ। भनेपछि यो 40,000 11,000 पर्खिनुहोस् है एकचोटि मैले जोडेँ 20,000 40,000
38,000 फेरि 40,000 र 11,000 भनेपछि यो सबै जोड्दा 8,79,000 यता छ 9,55,000 भनेपछि क्रेडिट साइडमै बढेको छ भनेपछि डेबिटमा पनि हामीलाई कति चाहिन्छ 9,55,000 नै चाहिन्छ। कति पैसा पुगेन त माइनस 9,55,000 गर्दाखेरि कति पुग्यो 76,000 नपुगेको बिचमा एउटा थप्नु बाँकीको थियो त्यसमा मैले राखेँ 76,000 कहाँबाट पुग्यो राखेको 76,000 डेबिट र क्रेडिट दुवै साइड बराबर बनाउनलाई राखेको पैसालाई 76,000 भन्छ। अब यो डेबिट र थपेको छ डेबिट र थपेको पैसालाई हामी भन्छौँ नेट प्रॉफिट। कहिलेकाहीँ के हुन्छ डेबिटमा बढी हुन्छ क्रेडिटमा पुग्दैन क्रेडिटमा कम हुन्छ भने त्यो बेला हामी यहाँ नेट लस लेखेर क्रेडिट साइडमा पैसा राख्छौँ। अब यहाँ डेबिटमा पैसा थपेको छ भने यो मात्रै एउटा यस्तो आइटम हो वर्कसिटमा के हुन्छ यसको चाहिँ अपोजिट साइडमा जान्छ। डेबिटमा पैसा थपेको छ भने यसलाई लगेर क्रेडिटमा राख्नुपर्छ क्रेडिटमा पैसा थपेको छ भने यसलाई लगेर डेबिटमा राख्नुपर्छ। अहिले के छ हामीले 76,000 भनेर डेबिटमा थप्यो भनेपछि यसलाई के गर्नु पर्यो क्रेडिट साइडमा लगेर राख्नु पर्यो 76,000 क्रेडिट साइडमा के गर्नु पर्यो 76,000 लगेर राख्नु पर्यो। अब यति गरिसकेपछि द अमाउन्ट अफ डेबिट साइड मस्ट बी इक्वल विथ अमाउन्ट अफ क्रेडिट साइड इन ब्यालेन्स सिटको डेबिट र क्रेडिट दुवै साइड के हुनुपर्छ इक्वल हुनुपर्छ। ल जोडेर हेरौँ इक्वल हुन्छ कि हुँदैन भयो भने हाम्रो हिसाब मिल्यो भएन भने हाम्रो हिसाब मिलेन। पहिला क्रेडिट साइड जोडौँ 3,92,000 प्लस 1,26,000 प्लस 6,000 प्लस 76,000 भनेपछि यो भन्छ 6 लाख यता आयो कति आयो 6 लाख क्रेडिट साइडमा आयो भनेपछि डेबिट साइडमा पनि 6 लाख नै भयो भने हाम्रो हिसाब मिल्छ। कति छ 25,000 प्लस 3,60,000 प्लस 2 लाख प्लस 10,000 प्लस 5,000 10,000 प्लस 5,000 गर्दा आयो 6 लाख आयो 6 लाख आयो। यति गरेपछि हाम्रो के भयो भनेदेखि हरेकको डेबिट रेट हामीले इक्वल बनायौँ पनि इक्वल छ पनि इक्वल हुनु पर्यो इक्वल छ इक्वल नहुनेलाई हामीले इक्वल बनायौँ। त्यति गरिसकेपछि हाम्रो सबैको डेबिट रेट इक्वल भयो भनेको यसको डेबिट छ यसको क्रेडिट यसको डेबिट छ यसको क्रेडिट यसको डेबिट छ यसको क्रेडिट के छ सबैको आफ्नो अनएडजस्टेडको डेबिट रेट बराबर एडजस्टमेन्टको डेबिट रेट बराबर एडजस्टेडको डेबिट रेट बराबर इन्कम स्टेटमेन्टको डेबिट रेट बराबर र ब्यालेन्स सिटको पनि के भयो डेबिट रेट बराबर भयो। यति भइसकेपछि हाम्रो 5 मार्क्सको वर्कसिटको पार्ट पनि सक्यो। इक्जाममा यति लामो क्वेसन चाहिँ आउँदैन नआत्तिनु होला है। 3टा एडजस्टमेन्ट म्याक्सिमम 3टा एडजस्टमेन्ट ओल्ड इज गोल्ड हेर्नुभयो भने क्वेसनहरू अब ओल्ड इज गोल्डमा भएको क्वेसनहरू चाहिँ मैले लास्ट भिडियोमा बनाएको 12 कोलम र अहिले बनाएको 10 कोलमलाई हेरेर सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। कुन कुनको के कहाँ इफेक्ट हुन्छ भन्ने कुरा सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। ल आजको भिडियोमा यति नै हामी नेक्स्ट भिडियोमा फेरि अर्को कुनै टपिक लिएर आउने नै छौँ। यो सँगै हाम्रो भिडियो मात्रै होइन हाम्रो यो वर्कसिट भन्ने पार्टबाट जम्मा 6 मार्क्सको न्युमेरिकल आउँदाखेरि 1 मार्क्सको जर्नल एन्ट्री आउँछ र एडजस्टमेन्ट एन्ट्री भन्छ जर्नल एन्ट्रीलाई र 5 मार्क्सको न्युमेरिकल यसै गरी वर्कसिट 10 कोलम अर 12 कोलम पनि हामीले अघिल्लो भिडियोमा सकिसकेका छौँ। यो 10 कोलम यो भिडियोमा सक्यो भनेपछि हाम्रो वर्कसिटको पार्ट सक्यो। हामी नेक्स्ट क्लासमा अर्को कुनै भिडियो समेत भिडियो लिएर भेट्ने नै छौँ। हस् आजलाई यति नै धन्यवाद।